पछिल्लो समय भ्लगरहरू बनाउने ट्रेन्ड बढ्दै गएको छ र भ्लगरहरूको क्रेज पनि बढ्दो छ। कुनै कलाकारहरू भन्दा कम क्रेज भ्लगरहरूको छैन भन्दा सायद फरक पर्दैन होला। यही भ्लग बनाएर महिनाको लाखौं कमाई पनि हुन्छ। उत्तिकै दर्शकहरूको माया पनि भ्लगहरूले पाउने गर्छन्। भ्लगहरूको लिस्टमा एमआरबी मोटो भ्लगर अग्रपंक्तिमा छन्। एमआरबीको क्रेज भने राम्रै छ। उही एमआरबी मोटो भ्लगर यो हो टेलिभिजनको पीवाईएल शोमा शनिबार राति 8 बजे आफ्नो जीवनको सुख दुःखको कुरा साट्न आउँदैछन्। एमआरबीको टेलिभिजनमा जीवनकै पहिलो अन्तर्वार्ता हो। राम्रो थियो भाइसँग, धेरै डिमान्ड थियो भाइको खास, एन्ड फाइनली हिज हियर। थ्याङ्क यू ब्रदर, थ्याङ्क यू। कस्तो लाग्यो आज यो अन्तर्वार्ता? मेरो त फर्स्ट टाइम थियो, एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। जस डर लागेको थियो सुरुमा, सोचे जस्तो त्यस्तो डर भएन। जस राम्रो लाग्छ, जस पहिल्यैदेखि हेरिरहेको थिएँ। यस्तो थियो, विविधलाई जब कमेन्ट आयो, विविधको उसको नाम त विविध हो नि, विविध जङ थापा होइन, धेरै कमेन्ट आयो क्या टुबी गेमरको कमेन्ट सेक्सनमा। हामी टुबी गेमरले धेरै कमेन्ट आयो अनि एमआरबी ब्लग्स हामीले सर्च गऱ्यौँ। धेरैजनाले चाहिँ लेख्नुभयो कि एमआरबी ब्लग्स ल्याउनै पर्छ। अनि इभन हाम्रो यो टेलिभिजनमा सबैजना उसको फ्यान रहेछ, र साथसाथै धेरैजनाले चाहिँ अब जसरी ल्याउनु पऱ्यो भन्दाखेरि, मैले एक महिना भएको थियो उसलाई म्यासेज पठाएको, आज आएर मात्रै हेऱ्यो। आइएम सरी दाइ, नम्बर चाहिँ अरूबाट भएको। बाइक हाँक्नु नसोचेको जस्तो भयो, मैले अर्कै हुन्छ डर लागिरहेको थियो मलाई सुरुमा, तर डेन्जर सजिलो लाग्यो मलाई चाहिँ, ढुक्क भयो क्या। दाइले चाहिँ त्यसै ट्विट गर्नुभयो भनौँ न, सुरुदेखि नै। थ्याङ्क यू, थ्याङ्क यू।